ओमादी गुरुवाणी कार्यक्रम हेर्दै रहनु भएका प्रिय दर्शकवृन्द नमस्कार। ओमादी र अभिवादन। म राजु अधिकारी। यो कार्यक्रमको नाम हो ओमादी गुरुवाणी। नाम आफैमा स्पष्ट छ, नाम आफैमा पूर्णतः अर्थ लाग्नेछ। गुरुवाणी, गुरुहरूको वाणी। ओम आदि, ओम ब्रह्म शब्द र प्रणव शब्द ईश्वरीय चेतनाको संकेत देखाउने र विश्व ब्रह्माण्डको रहस्य भरिएको त्रिअक्षरी ओम। अनि यो ओम र वाणीको बीचमा आदि, आदि अर्थात् आदित्य, आदित्य अर्थात् सूर्यदेव, आदि अर्थात् शुरुआती बिंदु, आदि अर्थात् सनातन, चीर सनातन, चीर शाश्वत र जो कहिले मेटिँदैन। दर्शकवृन्द, ज्ञानहरू अनादि र आदि प्रकृतिका हुन्छन्, जो कहिले मेटिँदैनन्। त्यस्तै सत्य, अहिंसा, प्रेम, ध्यान, अध्यात्म, यी सबै अनादि आदि विशेषताले युक्त छन्। तिनै विशेषताले युक्त तत्त्वहरूलाई तपाईँ हाम्रो लागि सुलभ बनाइदिने व्यक्तित्वको नाम हो परम पूज्य आदिचन्द्र योगीजी। उहाँले नै हामीलाई अभिवादनका लागि ओम आदि शब्द दिनुभएको। दर्शकवृन्द, मन्त्र भन्ने जुन शब्द छ, यो शब्द उच्चारणमा मात्रै आनन्द आउँछ। मन्त्र भनेको साँचो, मन्त्र भनेको चाबी र मन्त्र भनेको पासवर्ड हो। जोसँग पासवर्ड छ, उसले सबै फाइलहरू, सबै सूचना जानकारी र उसँग भएका सुविधाहरू प्राप्त गर्छ। जोसँग घरको, हलको, द्वारको साँचो छ, उसले द्वार सजिलै खोल्न सक्छ। हामीलाई ऋषिहरूले, महात्माहरूले, सन्तहरूले, सत्पुरुषहरूले मन्त्र प्रदान गर्नुभएको छ। तिनै सत्पुरुषहरूमध्ये परम पूज्य गुरुदेव हुनुहुन्छ, जसले हामीलाई सयौं प्रकारका मन्त्रहरू दिनुभएको छ। भर्खरै केही महिना अगाडि मात्रै परम पूज्य गुरुदेवले एउटा नयाँ मन्त्र आविष्कार गर्नुभएको छ। सो मन्त्रको नाम हो धरती मन्त्र, अर्थात् पृथ्वी मन्त्र। आज हामी परम पूज्य गुरुदेवले आविष्कार गर्नुभएका, रचना गर्नुभएका केही नयाँ र केही पुराना मन्त्रहरू लिएर आएका छौँ। हुन त मन्त्र कहिले नयाँ पनि हुँदैन, पुरानो पनि हुँदैन। समय कहिले पुरानो र नयाँ हुन्छ र हुँदैन। अनुभव कहिले पुरानो र नयाँ हुन्छ, हुँदैन। ज्ञान कहिले पुरानो र नयाँ हुन्छ, हुँदैन। तथापि रचनाका दृष्टिले ताजा अर्थात् भर्खरै आविष्कार रचना गरिएको मन्त्र हामीले सुरुमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, परम पूज्य गुरुदेव मन्त्रद्रष्टा आदिचन्द्र योगीज्यूले केही महिना अगाडि आविष्कार गर्नुभएको धरती मन्त्र हेरौँ, सुनौँ र श्रवण गरौँ। ओम जननी नव ऊर्जा दिव्यै विद्महे जगत रक्षार्थ मूर्त्यै धीमहि तन्नो धरती प्रचोदयात्। दर्शकवृन्द, भर्खरै वाचन गरिएर सुनाइएको मन्त्र र यो टेलिभिजन स्क्रिनमा यहाँहरूले हेरिरहनु भएको यो मन्त्र परम पूज्य गुरुदेवले धरती साधनाका निमित्त रचना गर्नुभएको मन्त्र। मन्त्र साधना, उपासना र आध्यात्मिक प्रयोगका लागि महत्त्वपूर्ण र अनिवार्य मानिन्छ। परम पूज्य गुरुदेवले विभिन्न पञ्चतत्व साधनाहरू गर्नुभएको छ र पञ्चतत्वकै लागि अलग अलग मन्त्रको निर्माण गर्नुभएको छ। यतिखेर भने उहाँ यो धरतीको सङ्कट निवारणका लागि, पृथ्वी मात्रको कल्याणका लागि र धरतीको सामु आएका अनेक चुनौतीहरूलाई हटाउनका लागि, जस्तो धरतीकम्पन, भूकम्प, प्रदूषण अनि धरतीमा भइरहेको युद्ध, अधर्म, हिंसा र यो धरतीलाई अन्याय जुन गरिएको छ, आदि सबै धरतीका भारहरू हुन् र धरतीमाथिको अन्याय हो। यिनीहरूको निवारणार्थ पूज्य गुरुदेवले आविष्कार गर्नुभएको जुन मन्त्र हो, त्यो हो धरती मन्त्र।
ओम जननी नव ऊर्जा दिव्ये विद्महे जगत रक्षार्थ मूर्ते धीमहि तन्नो धरती प्रचोदयात। त गायत्री मन्त्रकै स्वरूप जस्तो झलक आउँछ। वास्तवमा यो धरती पृथ्वी माताको उपासनाको मन्त्र हो। यसको अर्थ, यसको रहस्य, यसको साधना विधि, जप विधि, यसको दीक्षा, त्यो सबै पूज्य गुरुदेवले लेखे पश्चात र मार्गदर्शन दिए पश्चात मात्रै हामी यहाँहरूलाई देखाउन र भन्न सक्छौँ। अहिलेलाई भने यति उपहार हामी यहाँहरूलाई टक्र्याउन चाहन्छौँ कि यो पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूको पछिल्लो रचना हो धरती मन्त्र। दर्शकवृन्द, मननात त्रायते इति मन्त्र, जसको मनन गर्नाले मनको उद्धार हुन्छ, मनको त्राण हुन्छ, अर्थात् मन फस्दैन, डुब्दैन, गिर्दैन, पतित हुँदैन, मनलाई पतन हुनबाट रोक्ने शक्तिलाई मन्त्र भनिन्छ। त्यसैले त हाम्रा संस्कारमा, हाम्रा उपासनामा, हाम्रो प्रार्थनामा, हाम्रा अध्ययनहरूमा मन्त्रहरू रचिएका छन्। असङ्ख्य छन् मन्त्रहरू, कोटि कोटि, करोडौँ करोड मन्त्रहरू छन्। त पूज्य गुरुदेवले हामीलाई अरू थप मन्त्रहरू दिएर हाम्रो कल्याण गर्नुभएको छ। त पूज्य गुरुदेवले कुनै पनि अनुष्ठान, कार्यक्रम, यज्ञमा एक मन्त्रको प्याकेज बनाएर दिनुभएको छ। त आज हामी ती मन्त्रहरू फेरि एकपटक सुन्छौँ र मन्त्रलाई बुझ्ने प्रयास गर्छौँ। आउनुहोस्, अहिलेलाई सुनौ त्रिदेव आवाहन मन्त्र। ओम श्री गुरवे नमः। ओम श्री प्राणनाथाय नमः। ओम श्री पालनहाराय नमः। ओम श्री सृष्टि संहारे नमः। नमो नमः नमस्कृत्यम्। नमो त्रिदेवाय नमो नमः। दर्शकवृन्द, त्रिदेव ब्रह्मा विष्णु महेश। त्रिदेव हजुर हामीले सनातन मान्यतामा बुझे अनुसार रचनाकार, पालनहार र संहारकर्ता। पूज्य गुरुदेवले आफ्नो इष्ट त्रिदेव हुन् भनी कहिलेकाहीँ हामीलाई सङ्केत दिनुहुन्छ। त प्रस्तुत मन्त्रहरूमा त्रिदेवको आह्वान गरिएको छ। तपाईँ हामी पनि घरमा कुनै पूजा, साधना, उपासना, ध्यान, सत्सङ्ग, कीर्तन गऱ्यौँ भने पहिले आह्वान गर्छौँ र विवाह व्रतबन्ध हुँदा पनि, कुनै पनि पार्टी, भोज, कार्यक्रम, अनुष्ठान, भेटघाट हुँदा पनि त हामी निम्तो गरेर आह्वान गर्छौँ नि त। हामी चाहिँ अतिथि आह्वान गर्छौँ, हामी चाहिँ कहिलेकाहीँ तनाव आह्वान गर्छौँ, हामी कहिलेकाहीँ विभिन्न कुराहरू आह्वान गर्छौँ। महापुरुषहरू शक्तिलाई आह्वान गर्नुहुन्छ, चेतनालाई आह्वान गर्नुहुन्छ। त प्रस्तुत त्रिदेव मन्त्रमा त्रिशक्तिलाई आह्वान गरिएको छ। दर्शकवृन्द, पूज्य गुरुदेवले समय समयमा शक्तिशाली मन्त्रहरूको रचना गरिरहनुहुन्छ। आउनुहोस्, अबको क्रममा पूज्य गुरुदेवले विगतमा रचना गर्नुभएको आदिमणि मन्त्र अब हामी श्रवण गरौँ। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। यो मन्त्र आदिमणि मन्त्र हो। मन्त्र जस्तो कि हामी नवाण मन्त्र, महामृत्युञ्जय मन्त्र, विभिन्न लौकिक मन्त्र, तान्त्रिक मन्त्र, ब्रह्म साधनाका मन्त्रहरू, यान्त्रिक मन्त्र, मान्त्रिक मन्त्रहरू, धेरै प्रकारका कौलिक मन्त्र, अनेक मन्त्रहरू हुन्छन् र ती मन्त्रहरूको प्रजाति हुन् भने मन्त्रको नाम पनि हुन्छ। गायत्री मन्त्र, पञ्चाक्षर मन्त्र, त्यस्तै पूज्य गुरुदेवले नामाकरण गर्नुभएको र आविष्कार गर्नुभएको यो मन्त्र ओम आदिमणि मन्त्र। मणि, वास्तवमा मणि त धातु होइन, ऊर्जा हो, शक्ति हो र ज्ञान हो। त हामीभित्र ऊर्जा, शक्ति र ज्ञान जन्माउनका लागि, उद्घाटित गर्नका लागि प्रस्तुत मन्त्र निकै नै शक्तिशाली छ। गायत्री मन्त्र तुल्य हुनसक्छ यो वर्तमान युगका लागि हरेक मानिसलाई मणिको रूपमा प्रदान गरिएको यो मन्त्र तपाईँ हाम्रो उद्धारका लागि रचिएको हो। बडो आनन्द आउँछ यो मन्त्र उच्चारण गर्दा, जप गर्दा। यसको भजन पनि बनाइएको छ। हामी यस कार्यक्रममा यस मन्त्रको सङ्गीतमय भिडियो पनि देखाउने गरेका छौँ। त या बोलेर, जपेर, मनन गरेर, लेखेर, सुनेर, जसरी हुन्छ हामी मन्त्र साधना गऱ्यौँ भने हाम्रो मन शक्तिशाली हुन्छ।
त दर्शकवृन्द, अबको क्रममा मन्त्रहरू प्रस्तुत गर्दै जाँदा परमपूज्य गुरुदेव स्वयंले रचना गर्नुभएको ओम आदि महामृत्युञ्जय मन्त्रको पालो आएको छ। आउनुहोस् पहिले श्रवण गरौँ महामृत्युञ्जय मन्त्र, त्यसपछि यसको महिमा र सान्दर्भिकता हामी चर्चा गर्नेछौँ। ओम आदि पुरुष आदितस्य देव मृत्युजम मोक्ष्यति परमेण समाधिना नरः संगम त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। प्रिय दर्शकवृन्द, मन्त्र गोप्य हुन्थ्यो र अहिले पनि गोप्य छ। किन गोप्यतापूर्वक राखिएको होला? पहिले त गायत्री मन्त्र दिँदा पनि कानमा मात्रै घण्टा शङ्ख बजाएर अरूले नसुन्ने गरी दिइन्थ्यो। कारण के रहेछ भनेर खोज्दै अध्ययन गर्दै जाँदा, म पनि एउटा मन्त्र विज्ञानको विद्यार्थी हुँ, योग विज्ञानको विद्यार्थी हो, त अहिले के निर्क्योल निकालेँ भने, जो अनमोल कुराहरू छन् तिनीहरूलाई छरपष्ट राखिँदैन, साँचोलाई बाहिर राखिँदैन, पासवर्ड जताभावी जसरी सबैलाई दिइँदैन, हिरा मोती मडी स्फटिक गहना धातु घरमा जथाभावी कहाँ, खोपामा तासीमा आँगनमा सिक्वामा कहाँ राखिन्छ? त्यो त लुकाएर गोप्यतापूर्वकै राखिन्छ। मन्त्रहरू भनेको जिन्दगीका आभूषणहरू हुन्, अनि यसको मोल मूल्य अनमोलता त गोप्य राख्नुमै रहेछ, त्यसैले मन्त्रहरू गोप्य हुने गर्छ। परमपूज्य गुरुदेवले आजको हरेक मनुष्यलाई मन्त्र आवश्यक छ, किनभने हरेक जसो मानिसको मन प्रदूषित छ, कलुषित छ, विकारग्रस्त छ भनेर अनेकौँ मन्त्रहरू दिनुभएको छ। अब गोप्यताले व्यापकता लिएको छ, यानि कि गोप्यता व्यापकता र उदारतामा बदलिएको छ। त्यसैले पूज्य गुरुदेवले बिना जातिगत भेदभाव, कुनै पनि लिङ्गभेद नगरिकन, कुनै धर्मभेद नगरिकन पूज्य गुरुदेवले सबै धर्मका सबै जातिका व्यक्तिहरूलाई समान व्यवहार गर्नुहुन्छ र समान मन्त्र दिँदै आउनु भएको छ। त सोही क्रममा हामीले ओम आदि महामृत्युञ्जय मन्त्र पाएका छौँ। महामृत्युञ्जय मन्त्र ओम त्र्यम्बकम यजामहे तपाईँ हामी सबैले सुनेको र प्रयोग गर्ने गरेको मन्त्र हो। हुनसक्छ मन्त्रहरू पनि त त्यसको क्षमता कम हुनसक्छ होला, त्यसको भार बढी हुन्छ होला, त्यसैले वैकल्पिक अर्को एउटा महामृत्युञ्जय मन्त्र पूज्य गुरुदेवले आविष्कार गरिदिनु भएको छ। वैकल्पिक शब्द त्यति सार्थक नहोला, तर एउटा महत्त्वपूर्ण मन्त्र जो कि महामृत्युञ्जय मन्त्र हो हामीले प्राप्त गरेका छौँ। त सङ्कटमा, रोगमा, समस्यामा, विपत्तिमा यो मन्त्र निकै नै शक्तिशाली मानिएको छ। त दर्शकवृन्द, आज हामी मन्त्रकै विषयमा केन्द्रित छौँ। अबको क्रममा अर्को एउटा मन्त्र यहाँहरूलाई हामी देखाउँदैछौँ र सुनाउँदैछौँ। यो मन्त्रका आविष्कारक र द्रष्टा स्वयं पूज्य गुरुदेव हुनुहुन्छ। यो मन्त्रको नाम हो आदित्य स्तुति। नमामि श्री आदित्यम सर्वकष्ट विनाशनम तेजस्वी शांत शरणम महातेजाय दिवाकरम। आदरणीय दर्शकवृन्द, मन्त्र र स्तुतिमा केही भिन्नता छ। मन्त्र शब्द विज्ञानमा बढी केन्द्रित हुन्छ र अक्षरको शक्तिमा बढी केन्द्रित हुन्छ भने, स्तुति चाहिँ भाव विज्ञान र प्रार्थना विज्ञानमा बढी केन्द्रित हुन्छ। त आदित्य स्तुति एक प्रकारको प्रार्थना हो। नमामि श्री आदित्यम सर्व कष्ट विनाशनम, अर्थात् कि म त्यो आदित्य शक्तिलाई नमन गर्छु, त्यसको जय जयकार गाउँछु, प्रणाम गर्छु, जो कि सूर्यको तेज जस्तो तेजस्वी छ तर शान्त छ, त्यस्तो शान्त तर तेजस्वी प्रकाशपुञ्जको शरणमा जान चाहन्छु, जसले म भित्र दिवाकर र महातेज बढाइदियोस्। सायद यो मन्त्रको आशय यस्तै हुनुपर्छ, तर जस्ताको तस्तै अर्थ भने तपाईँ हामी जिज्ञासु र सामान्य विद्यार्थीले लगाउन सक्दैनौँ, यो त सत्पुरुष सद्गुरुहरूले मात्रै लगाउन सक्नुहुन्छ। भविष्यमा आशा गरौँ पूज्य गुरुदेव स्वयंले यसको अर्थ पनि हामीलाई लेखिदिनुहुन्छ। त यो मन्त्र सङ्कटमा, विभिन्न समस्याका बेला, मन विग्रहित भएको बेला, मन दुखी रहेको बेला, पीडामा भएको बेला हामी स्मरण गर्न सक्छौँ।
अब अर्को एउटा मन्त्रतर्फ हामी यहाँहरूलाई अगाडि लैजाँदैछौँ। अबको क्रममा हामी सुनौँ, जानौँ र प्रयोग गरौँ भोजन मन्त्र। ओम आदि अन्न ग्रहणम प्रासन्नम आदिदेव भोग अर्पणम नमस्काराय। दर्शकवृन्द, तपाईँ हाम्रो संस्कृति, तपाईँ हाम्रो संस्कार, तपाईँ हाम्रो प्रचलन बिछट्टै वैज्ञानिक छ। हर क्रियाकलापमा हामी मन्त्रोच्चारण गर्छौँ र अर्थ खोज्ने गर्छौँ। हर विधि, जीवन व्यवहार, दैनिक जीवनचर्याका हरेक विधिलाई आध्यात्मिकता र सच्चित आनन्दसँग जोड्ने प्रयास गर्छौँ। यो नै हाम्रो संस्कृतिको वैशिष्ट्यता हो, विशेषता हो। त भोजन प्रसाद पाकेको खाना चढाउने, भोग लगाउने मन्त्र धेरै हुन्छन्। तीमध्ये हामीलाई पूज्य गुरुदेवले एउटा नवीन मन्त्र दिनुभएको छ कि आदि अन्न ग्रहणम प्रासन्नम आदिदेव भोग अर्पणम नमस्काराय। खाना, भोजन पाकिसकेपछि चुलामा, भान्सामा अलिकति घिउको बास्ना आउने गरी धूप हाल्ने अनि भोग लगाउने, प्रसाद बनाउने खानालाई, अनि प्रसन्न मनले त्यो घिउको धुवामा पुलकित प्रसन्न भएको नासिका जीवाले भोजन ग्रहण गर्छ अनि आनन्द आउँछ। त दर्शकवृन्द, तमाम मन्त्रहरू पूज्य गुरुदेवले रचना गर्नुभएको छ। अबको क्रममा यहाँहरूलाई चन्द्रोपासना मन्त्र हामी सुनाउँदैछौँ। आउनुहोस्, श्रवण गरौँ। ओम स्त्राम स्त्रीम स्त्रिक्त चन्द्रमासे नमः। दर्शकवृन्द, यो मन्त्र छोटो छ तर ऊर्जा, शक्ति र ज्ञानले भरिएको छ। चन्द्रमाको उपासना गर्ने चन्द्रोपासना, सूर्यका उपासनाहरू गर्ने धेरै मन्त्र छन् तर चन्द्रको उपासनाका मन्त्रहरू अलिक अल्प सङ्ख्यामा छन्। पूज्य गुरुदेव विहङ्गम दृष्टिले हेर्नुहुन्छ, हरेक उपासनाका विधिहरूसँग उहाँ परिचित हुनुहुन्छ। त्यसैले हामीलाई चन्द्रोपासना मन्त्र पनि दिनुभएको छ। त यो मन्त्र केही तान्त्रिक सम्पुटहरूले पनि युक्त छन्। यो मन्त्रको व्याख्या, मन्त्रको अर्थ खोज्ने, मन्त्रको प्रयोगको फाइदा बताउन मन्त्र विज्ञानकै अध्येता हुनुपर्छ। कार्यक्रमको म प्रस्तुता, मन्त्र विज्ञानको विद्यार्थी यो दृष्टता गर्न चाहन्न, यो खोजीको विषय हो। तपाईँ हामी मिलौँ, खोजौँ र अनुकूल समयमा पूज्य गुरुदेव स्वयंसँग हामी प्रश्न राखेर पनि यो मन्त्रको जप विधि, प्रयोग विधिबारे हामी सोध्न सक्छौँ। त यसरी परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले अनेक मन्त्रहरू दिनुभएको छ। एकपटक उहाँलाई सोधियो, हजुर को हो त, हजुरको परिचय के हो, यति विशाल शक्ति छ, अन्तहीन असीम अनन्त शक्ति छ हजुरसँग, सबैजसो भाषाको ज्ञान छ, हरेक प्रश्नको उत्तर दिने क्षमता छ, हरेक मानिसको मनमा के चलिरहेको छ त्यो जस्ताको तस्तै यहाँले देख्नुहुन्छ, लेखिदिनुहुन्छ, सबैजसो शास्त्रका सूत्र, श्लोक, श्रुतिहरू यहाँलाई स्मरण छ, संसारमा जहाँ गए पनि त्यो ठाउँको बाटो घाटो, मन्दिर, मस्जिद, गुरुद्वारा, चर्चबारे जानकारी छ, केही पनि बाँकी छैन, सर्वज्ञता हजुरसँग छ। त आखिर हजुर को हुनुहुन्छ यो सोध्न तपाईँ हामी सबै पनि चाहन्छौँ, तर एक जिज्ञासुले सोध्नुभयो अनि पूज्य गुरुदेवले मन्त्रकै आकारमा यसको उत्तर दिनुभयो। त आउनुहोस्, श्रवण गरौँ। आदित्य स्वपरिचय र आफ्नो परिचय दिँदै परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूले लेख्नुभएको यो मन्त्रबद्ध रचना, आउनुहोस् श्रवण गरौँ। वचन मधुरम ज्योति शान्ति ओम, काया मनुष्यम दृष्टि चतुरम, शक्ति अनन्यम नाम आदित्यम, नेत्र समुद्रम मुस्कान ब्रह्मांडम, आत्मा त्रिलोकम सोच पवित्रम, हृदय दयामय नाम आदित्यम, हृदय दयामय नाम आदित्यम, शब्द सरलम भाषा मौनतम, ज्ञान अधिकम विज्ञान चकितम, शरीर विचित्रम नाम आदित्यम, शरीर विचित्रम नाम आदित्यम।
भाव सहितम श्रद्धार्पितम नाम स्मरणम कष्ट विनाशनम पूज्य गुरुवर जीवन समर्पणम प्रेम वर्षणम नाम आदित्यम प्रेम वर्षणम नाम आदित्यम। दर्शक वृंद, मंत्र में अलौकिक अद्भुत अंतहीन शक्ति हुन्छ। संस्कृत भाषा आफैमा बड़ो विलक्षण भाषा छ र अत्यन्तै सुमधुर भाषा छ। अनि संस्कृत का सुमधुर शब्दावली में पूज्य गुरुदेवले एक प्रकार को छन्दात्मक सुगंध आउने गरी प्रस्तुत बाणी को रचना गर्नु भएको छ। वचन मधुरम ज्योति शांति ओम काया मनुष्यम दृष्टि चतुरम। अब एक एक अक्षर में एक एक शब्द में इसको अर्थ छ कि इसको आशय पूज्य गुरुदेवले आफ्नो नाम आदित्य शरीर विचित्र को छ तर शक्ति अनेकौं छन् अनन्य छन्। आँखा को अर्कै शक्ति छ, हृदय को अर्कै शक्ति छ र ज्योति शांति ओम को ध्वजा लिएर म अघि बढ्दैछु भन्ने आशय प्रस्तुत रचनामा छ। त दर्शकवृन्द, निकट भविष्यमा यो रचनालाई हामी श्रव्य दृश्य रूपमा पनि यहाँहरू समक्ष देखाउने छौँ। आधा काम भइसकेको छ, तयार भइसकेको छ र यसलाई संगीत भर्ने काम पनि परम पूज्य गुरुदेव स्वयंले आफैले गर्नुभएको छ र स्वनाम धन्य साधक गायकहरू आफैले नाम लेखिदिएर बोलाउन लाउनु भयो र ती गायकहरूलाई सँगै राखेर यसरी संगीत दिनु भन्ने निर्देश दिइसक्नु भएको छ र लगभग गायन तयार भइसकेको छ। अब भिडियो यानि कि दृश्य सामग्री तयार हुन बाँकी छ, हामी यहाँहरूको सेवामा छिटै प्रस्तुत गर्न पाऊँ यहाँहरूको शुभकामना हामी चाहन्छौँ। यिनै सामग्रीहरूका साथ कार्यक्रमबाट बिदा लिन्छौँ। यहाँहरूको दिन यहाँहरूको समय पनि मन्त्रमय रहोस्। नमस्कार। ओम आदि। आदिदेव शंकर, आदिदेव शंकर, महादेव शंकर, महाराज शंकर, आदिदेव शंकर, आदिदेव शंकर, त्रिकालदर्शी शंकर, त्रिनेत्रधारी शंकर, आदिदेव शंकर, भस्मेश्वराय शंकर, नागेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव शंकर, पीतांबराय शंकर, पिंडेश्वराय शंकर, आदिदेव शंकर, आदिदेव, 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 आदिदेव। आदि मुस्कान
सर्वत्र वासन आदि शक्ति अलौकिक धाम गुरुदेव शंकर आदिदेव शंकर आदिदेव शंकर आदि नयन गंगा सागरम आदि लीला कृष्ण चरित्रम आदि गाथा शौर्य जगत आदि जीवन सर्वसमर्पण धाता तुन्ना कृधा तुन्ना धातिदा धाता तुन्ना कृधा तुन्ना धातिदा आदिदेव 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 पार्वती नाथाय शंकर गजानन पिताय शंकर आदिदेव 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 शंकर भोले भंडारी शंकर गंगोत्रधारी शंकर आदिदेव शंकर आदिदेव शंकर काल भैरव शंकर डोलेश्वराय शंकर आदिदेव शंकर आदिदेव शंकर presentation.